नमस्कार। आज म कुरा गर्नेछु पहिलो विश्वयुद्धका बारेमा। 20औं शताब्दीको युरोप औद्योगिक क्रान्तिपछिको घमण्ड, अरू देशलाई उपनिवेश बनाउने लहर, युरोपको उत्तेजना र सनक। यस्तै अस्वस्थ अवस्थामा सर्बियाको समर्थन गर्ने एक 19 वर्षका किशोरले अस्ट्रिया हंगरीका राजकुमार आर्चड्युक फ्रान्ज फर्डिनान्ड र उनकी पत्नी सोफी चोटेकको हत्या गरिदिए। यही न्यूमा अस्ट्रिया हंगरीले जुलाई 28, 1914 का दिन सर्बियामाथि आक्रमण गर्यो। त्यसपछि सोभियत युनियनले सर्बियालाई साथ दियो। जर्मनीले अस्ट्रिया हंगरीलाई साथ दिँदै सोभियत युनियन विरुद्ध युद्धको घोषणा गर्यो। फ्रान्सले सोभियत युनियनको समर्थन गर्यो। अटोमन साम्राज्यले जर्मनीलाई साथ दियो। यसरी युरोपका शक्तिशाली देशहरू दुई समूहमा विभाजित भए। 4 वर्षभन्दा बढी अर्थात् 52 महिनासम्म लडाईँ चल्यो। करिब 6 करोडदेखि 7 करोडसम्म मानिसहरूले युद्धमा भाग लिए। युद्धमा ठ्याक्कै कति मानिस मारिए वा कति नोक्सानी भयो भन्ने कुरा यकिन गरि नसक्नुको छ। त्यसैले यसका तथ्याङ्कहरू पनि फरक नै आएका हुन सक्छन्। यो युद्धमा करिब 2 करोडसम्म मानिसहरू मारिएका थिए। विभिन्न सञ्चार माध्यम र अभिलेखमा भेटिएको विवरणका आधारमा म पहिलो विश्वयुद्धको समीक्षा गर्दैछु। यसलाई हेरेर सुझाव तथा प्रतिक्रिया अवश्य दिनुहोला। सबभन्दा पहिला कुरा गरौँ युद्धको परिस्थिति कसरी बन्यो भन्ने बारेमा। यसका धेरै कारणहरू छन्। संक्षेपमा भन्नुपर्दा औद्योगिक क्रान्ति, युरोपेली देशहरूका गोप्य सन्धिहरू, उनीहरूको सनक र मात, हात हतियारको उत्पादनमा भएको वृद्धि, सीमा विवाद, उग्र राष्ट्रियता आदि यसका प्रमुख कारणहरू हुन्। पहिलो विश्वयुद्धका कारणहरूलाई केही बेर एक एक गर्दै चर्चा गरौँ। पहिला कुरा गरौँ औद्योगिक क्रान्तिका बारेमा। सन् 1760 देखि 1840 को बीचमा ब्रिटेनमा औद्योगिक क्रान्ति भयो। नयाँ नयाँ आविष्कारहरू र प्रविधिको विकाससँगै मानिसहरूले गर्ने काम मसिनले गर्न थाल्यो। उद्योगहरूको सङ्ख्यामा व्यापक वृद्धि भयो। ब्रिटेनपछि युरोपका अन्य धनी र शक्तिशाली देशहरूमा पनि औद्योगिकरण भयो। ठुला ठुला उद्योग तथा कल कारखानाका उत्पादनहरू बेच्नका लागि ठुलै बजारको आवश्यकता पर्यो। अनि ती उद्योग धन्दा चलाउनका लागि धेरैभन्दा धेरै कच्चा पदार्थको खोजी पनि सुरु भयो। यसका लागि ती शक्तिशाली र औद्योगिक देशहरूले नयाँ उपनिवेश बनाउन र अर्काको उपनिवेश खोज्न सुरु गरे। त्यति बेला एजिया, अफ्रिका र दक्षिण अमेरिकाका देशहरूलाई शक्तिशाली युरोपेली देशहरूले उपनिवेश बनाउने गरेका थिए। अर्थात् त्यहाँ उनीहरूले आफ्नो शासन चलाउने गरेका थिए। उपनिवेश बनाउने होडबाजी र आपसी रिसले गर्दा उनीहरू सेना बढाउनतिर लागे। तिनीहरू युद्ध गरेर अर्को देशलाई तह लगाउन इच्छुक भए। जर्मनीले आफ्नो सेनाको सङ्ख्या बढाएर 1 करोड नगाइसकेको थियो। फ्रान्स, अस्ट्रिया हंगरी, ब्रिटेन, इटली जस्ता देशहरूले पनि लाखौं लाख सेनाहरू पालेका थिए। उनीहरू घमण्डी र उग्र बन्दै गए। उनीहरूले आफ्नो तागत र रवाफ देखाउन खोजे। विश्वमा आधुनिक शस्त्र अस्त्रको होडबाजी पनि चल्न थालिसकेको थियो। यसले युद्धका लागि प्रोत्साहित गर्यो। जर्मनीका चान्सलर ओटो भान बिस्मार्क आफ्नो देशको सीमा जसरी भए पनि बढाउनुपर्छ भन्ने विचारका शासक थिए। उनले सन् 1870 मा फ्रान्समाथि आक्रमण गरेका थिए। यस युद्धबाट बिस्मार्कले एल्सेस र लर्राइन प्रान्त कब्जा गरे। उनी फ्रान्सलाई युरोपमा एक्लो बनाउन चाहन्थे। यसै क्रममा जर्मनीले सन् 1879 मा अस्ट्रिया हंगरीसँग गोप्य सन्धि गर्यो। जर्मनीले सन् 1882 मा इटलीलाई पनि त्यो गोप्य सन्धिमा जोड्यो। यसलाई त्रिगुट सन्धि अर्थात् ट्रिपल अलायन्स भनिन्छ। तर सन् 1890 मा बिस्मार्कको पतन भयो। यसपछि फ्रान्सले जर्मनीका विरुद्ध गतिविधिहरू गर्न सुरु गर्यो। उसले सन् 1894 मा सोभियत युनियनसँग त्यस्तै गोप्य सन्धि गर्यो। सन् 1904 मा ब्रिटेन पनि त्यस सन्धिमा जोडियो। यस सन्धिलाई चाहिँ त्रिपक्षीय मैत्री सन्धि अर्थात् ट्रिपल एन्टोन्ट भनिन्छ। यी गोप्य सन्धिहरूका कारण युरोपका शक्तिशाली देशहरू आफू निकै बलियो भएको भनेर भित्रभित्रै घमण्ड गरिरहेका थिए। यसैका कारण एकअर्कासँग प्रतिस्पर्धा पनि बढेको थियो। बाल्कन क्षेत्रको समस्या पनि पहिलो विश्वयुद्धको एउटा अर्को कारण बनेको देखिन्छ। सर्बिया, बुल्गेरिया, रोमानिया, बोस्निया राज्यहरूको समूहलाई बाल्कन कन्ट्रिज भनिन्थ्यो। यो क्षेत्र त्यति बेला मुसलमानहरूको शासन रहेको ओटोमन साम्राज्यको कब्जामा थियो। सोभियत युनियनले ओटोमन साम्राज्यका केही भूभाग कब्जा गर्ने दाउ बनाइरहेको थियो। त्यसैले सोभियत युनियनले सर्बिया, बुल्गेरिया, ग्रिस र मोन्टेनेग्रोलाई ओटोमन साम्राज्यबाट स्वतन्त्र हुनुपर्छ भन्ने उक्साउन थाल्यो। उनीहरूले बाल्कन लीग गठन गरे। ती देशहरूले सन् 1912 मा टर्कीमाथि आक्रमण गर्दै स्वतन्त्र पनि भए। तर स्वतन्त्र भएपछि उनीहरूकै बीचमा सीमा विवाद सुरु भयो। बुल्गेरिया र सर्बियाको बीचमा सीमा विवादका कारण चर्को मनमुटाव भयो। जर्मनी र अस्ट्रिया हंगरीले बुल्गेरियालाई लडाईँमा उक्साए। यसपछि सन् 1913 मा बुल्गेरियाले सर्बियामाथि पनि आक्रमण गर्यो। तर त्यो लडाईँमा बुल्गेरियाले उल्टै हार बेहोर्नु पर्यो। पराजित भएको बुल्गेरियालाई सर्बियाले नै कब्जा गरिदियो। अब एकछिन युरोपेली देशहरूमा बढ्न थालेको उग्र राष्ट्रवादको भावनाबारे कुरा गरौँ।
युरोपका शक्तिशाली देशहरू कमजोर र गरिब देशमाथि आफ्नो प्रभाव बढाइरहेका थिए। उनीहरू यो पुरा विश्व नै हाम्रो अधीनमा छ भन्ने भावना राख्न थालिसकेका थिए। त्यति बेला युरोपमा गलत र भ्रामक समाचारहरू प्रकाशन प्रसारण हुने गर्दथे। पत्र पत्रिकामा छापिने भड्किला र गलत समाचारहरूले त्यहाँ अनावश्यक तनाव उत्पन्न गरिरहेको थियो। चर्को राष्ट्रवादका कुरा छाप्ने वा अर्को देशको बारेमा जथाभावी रूपमा नराम्रा खबरहरू लेखिदिने परम्परा असाध्यै बढेको थियो। यसले त्यहाँका जनताहरूमा अरू देशप्रति शत्रुताको भाव जगाइदियो। त्यति बेला संयुक्त राष्ट्रसङ्घ जस्तो नियन्त्रण गर्न सक्ने प्रभावशाली संस्था पनि भएन। सबै देशहरूले मन लागि गर्न पाए। यसले गर्दा पनि युद्ध रोक्ने कुनै आधार भएन। सन् 1908 को बर्लिन सम्मेलनले बोस्निया र हर्जगोभिनालाई अस्ट्रियामा गाभेको थियो। तर संस्कृति, भाषा, रीतिरिवाजका हिसाबले बोस्निया र हर्जगोभिनामा बस्ने मानिसहरू सर्बियासँग निकै समान थिए। साथसाथै उनीहरू सर्बियासँग नै मिल्न चाहन्थे। यसैले बोस्निया र हर्जगोभिनामा भएका सर्ब समुदायका मानिसहरूले द ब्ल्याक ह्यान्ड सोसाइटी नामको संस्था बनाएर चर्को विद्रोह गरिरहेका थिए। यो संस्थालाई सर्बियाले पनि सहयोग गरिरहेको थियो। सन् 1914 जुन 28 मा द ब्ल्याक ह्यान्ड सोसाइटीका ग्याब्रिलियो प्रिन्सिपेले अस्ट्रियाका राजकुमार आजोक फ्रान्ट फर्डिनान्ड र उनकी पत्नी सोफी चोटेकको गोली हानी हत्या गरिदिए। यसपछि अस्ट्रियाका राजाले द ब्ल्याक ह्यान्ड सोसाइटीलाई नियन्त्रणमा लिई कारबाही गर्नका लागि 23 जुलाई 1914 मा सर्बियालाई 48 घण्टाको अल्टिमेटम दिए। सर्बियाले द ब्ल्याक ह्यान्ड सोसाइटीलाई कारबाही गर्न आनाकानी गर्यो। त्यसै कारण अस्ट्रियाले सन् 1914 जुलाई 28 का दिन सर्बियाको राजधानी बेलग्रेडमाथि आक्रमण गर्यो। सोभियत युनियनले सर्बियालाई साथ दिँदै त्यसको भोलिपल्ट नै सर्बियामा आफ्नो सेना खटायो। लगत्तै त्यसको अर्को दिन जर्मनीले सोभियत युनियनका सेनालाई फिर्ता जान चेतावनी दियो। सोभियत युनियनले सेना फिर्ता लान नमानेपछि त्यसको भोलिपल्ट अर्थात् 1 अगस्त 1914 का दिन जर्मनीले सोभियत युनियन विरुद्ध युद्धको घोषणा गरिदियो। सोही दिन फ्रान्सले सोभियत युनियनलाई समर्थन गर्यो। तर 3 अगस्त का दिन जर्मन सेनाले फ्रान्समाथि आक्रमण गर्न आफ्नो फौज बेल्जियम पुर्यायो। बेल्जियमले कुनै पनि पक्षको समर्थन वा विरोध गरेको थिएन। 4 अगस्तमा ब्रिटेनले जर्मन सेनालाई बेल्जियम छाड्न चेतावनी दियो। तर जर्मन सेना बेल्जियम छाड्न तयार थिएन। सोही दिन ब्रिटेनले जर्मनी विरुद्ध युद्धको घोषणा गर्यो। 20 अक्टोबर 1914 मा बेल्जियमको हिप्रेस शहरमा ठुलो युद्ध भयो। बेल्जियममा भएको युद्धमा धेरै सैनिकहरू मरे। फरक फरक ठाउँ र समयमा भएका युद्धमा धेरैजना सैनिक र सर्वसाधारण मानिसको ज्यान गयो। धनजनको ठुलो नोक्सानी भयो। सन् 1915 पछि ब्रिटेन र फ्रान्सको पक्षमा इटली, जापान, सर्बिया, पोर्चुगल पनि थपिए। त्यति बेला जर्मन सेनासँग विश्वकै शक्तिशाली पनडुब्बी थियो। उसले अन्य देशका पानी जहाजहरूलाई सजिलैसँग डुबाइदिन वा कब्जा गर्न सक्थ्यो। युद्ध प्रविधिमा जर्मन निकै माथि थियो। उसले समुद्रमा रहेको पनडुब्बीबाट ब्रिटेनको मात्र नभएर अमेरिकाका पानी जहाजहरू पनि पटक पटक डुबाइसकेको थियो। सन् 1917 पछि अमेरिका, क्युबा, चीन, पनामा, लाइबेरिया, ब्राजिल पनि ब्रिटेन र फ्रान्सकै गुटमा मिसिए। ब्रिटेनी सेनामा नेपाल, भारत, बर्मा, पाकिस्तान लगायतका देशबाट पनि सेना थपिएका थिए। यसपछि शक्तिशाली बनिरहेको जर्मनलाई अप्ठ्यारो पर्न थाल्यो। संयुक्त सेनाले जर्मनलाई फ्रान्स, इटली, बेल्जियम, डेनमार्कको बाटो हुँदै वरिपरिबाट घेराबन्दी गरे। यसपछि जर्मनको पतन सुरु भयो। 29 सेप्टेम्बर 1918 मा बुल्गेरियाले आत्मसमर्पण गर्यो भने 30 र 31 अक्टोबरमा क्रमशः टर्की र अस्ट्रिया हंगरीले पनि आत्मसमर्पण गरे। जर्मनी भित्र पनि युद्धको विरोधमा विद्रोह भयो। जर्मनीका सम्राट विलियम द्वितीयलाई क्रान्तिकारीहरूले राजगद्दीबाट हटाए। अन्तमा नोभेम्बर 11 का दिन जर्मनीले पनि युद्ध रोक्ने सहमति जनायो। सन् 1919 जुन 28 का दिन फ्रान्सको राजधानी पेरिसमा रहेको भर्साइल दरबारमा युद्ध रोक्ने महत्त्वपूर्ण सन्धि भयो। यससँगै पहिलो विश्वयुद्ध औपचारिक रूपमा अन्त्य भयो। तर भर्साइलको सन्धिमा जर्मनी निकै दण्डित र अपमानित भयो। यस सन्धि अनुसार जर्मनीले युद्धमा जितेका सबै भूभाग फिर्ता गर्नुपर्ने भयो। युद्धको बेला बेल्जियम, एल्सेस, लोरेन र लक्जमबर्गमा भएको सबै नोक्सानीको क्षतिपूर्ति जर्मनीले तिर्नुपर्ने भयो। आफ्ना पानी जहाजहरू मित्र राष्ट्र समूहलाई दिनुपर्ने भयो। आफूले बनाइराखेका उपनिवेशहरू मित्र राष्ट्र समूहलाई दिनुपर्ने भयो। नयाँ सेना भर्ती गर्न नपाउने, सेनाको संख्या 1 लाख भन्दा बढाउन नपाइने भयो भने सार क्षेत्रमा रहेको उसको कोइला खानी 15 वर्षसम्मका लागि फ्रान्सलाई दिनुपर्ने भयो। जर्मनीले बाध्य भएर यी सबै शर्तहरू स्वीकार गर्यो। यी त भए प्रथम विश्वयुद्धका घटनाहरू। यो सामान्य युद्ध थिएन। यस युद्धमा विश्वका करिब 70 देशहरू प्रत्यक्ष रूपमा सहभागी थिए। तर यसको नेतृत्व जर्मनी, फ्रान्स, अस्ट्रिया हंगरी, ब्रिटेन, बुल्गेरिया, इटली, सोभियत युनियन, अमेरिका र अटोमन साम्राज्यले गरेका थिए।
युद्धमा करिब 6 देखि 7 करोड सैनिकहरू सहभागी भएका थिए। जर्मनका 1 करोड 30 लाख, फ्रान्सका 80 लाख, अस्ट्रिया हंगरीका 90 लाख, ब्रिटेनका 90 लाख, इटालीका 60 लाख, अमेरिकाका 40 लाख सेनाहरू युद्धमा सहभागी भएका थिए। तीमध्ये करिब 92 लाख सेनाको मृत्यु भयो। प्रथम विश्वयुद्धमा सैनिक र गैर सैनिक गरी करिब 1 करोड 60 लाख मानिस मरेको अनुमान गरिन्छ। त्यसको दोब्बर संख्यामा घाइते भए। विश्वयुद्ध चलिरहेकै बेला सन् 1918 मा फैलिएको स्पेनिस फ्लूका कारण पनि धेरैले ज्यान गुमाए। युद्धले करिब 1 करोड मानिसलाई शरणार्थी बनायो, लाखौंलाई विधवा र करोडौंलाई टुहुरो बनायो। युद्धमा करिब 33 करोड 60 लाख अरब पाउन्ड खर्च भएको अनुमान गरिएको छ। प्रथम विश्वयुद्धका कारण जर्मनी, अस्ट्रिया हंगरी, सोभियत युनियन र टर्कीका राजवंशहरूको अन्त्य भयो। प्रथम विश्वयुद्धमा जर्मन र फ्रान्स सबैभन्दा बढी प्रभावित भएका थिए। यी दुवै मुलुकले 15 वर्षदेखि 49 वर्ष उमेर समूहका करिब 80% पुरुषहरूलाई युद्धमा सहभागी गराएका थिए। युद्धपछि महिलाहरू घरेलु कामकाजबाट बाहिर निस्किँदै अन्य कार्यक्षेत्रमा पनि प्रवेश गरे। सोभियत युनियनमा जारको अन्त्य भयो। यही युद्धले गर्दा अक्टोबर क्रान्ति हुन सम्भव भयो। यसैका कारण रुसमा साम्यवाद आयो। युरोपका धेरै देशमा आर्थिक सङ्कट सुरु भयो। युरोपका धनी भइसकेका देशहरूले पनि अमेरिकासँग ब्याज तिर्ने शर्तमा ऋण लिनुपर्ने स्थिति बन्यो। धनी बनिसकेको युरोप अमेरिकाको ऋणी भयो। कल कारखाना राम्ररी सञ्चालन हुन सकेनन्। कृषि, उद्योग, व्यापारमा नकारात्मक प्रभाव पर्यो। विश्वव्यापी रूपमा भोकमरीको समस्या देखियो। बेरोजगारी, गरिबी, महँगी आदिका कारण विभिन्न सामाजिक समस्याहरू पनि सुरु भए। जर्मनीमा नाजी पार्टीका नेता एडोल्फ हिटलर र इटलीमा फासिस्ट पार्टीका नेता मुसोलिनी शक्तिमा आए। यसरी नयाँ अधिनायकवादहरूको जन्म भयो। पोल्यान्ड, चेकोस्लोभाकिया, फिनल्यान्ड जस्ता देशहरूको जन्म भयो। सर्बिया भन्ने देश युगोस्लाभिया भयो। पहिलो विश्वयुद्धको परिणामस्वरूप नै दोस्रो विश्वयुद्ध भएको थियो। यसबारे म अर्को भिडियोमा चर्चा गर्ने नै छु। राष्ट्रसङ्घको स्थापना 10 जनवरी 1920 मा भएको थियो। तत्कालीन अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको पहलमा यसको स्थापना भयो। विश्वलाई युद्धबाट टाढा राख्ने, विश्व शान्ति कायम गर्ने, देशहरूका बीचको द्वन्द्वलाई वार्ताद्वारा समाधान गर्ने उद्देश्यले राष्ट्रसङ्घको स्थापना गरिएको थियो। यही युद्धका कारण मार्क्सवादको जन्म भयो। नारी मुक्ति आन्दोलन भयो। मजदुरहरूको आन्दोलन सशक्त भयो। मानव अधिकारको समीक्षा भयो। लेनिनले 8 मार्चलाई नारी दिवस र मे 1 लाई मजदुर दिवसका रूपमा मनाउन प्रस्ताव गरेका थिए। धेरै पछि मात्र राष्ट्रसङ्घले सोभियत युनियनको यो प्रस्ताव अनुमोदन गरेको हो। पुरै विश्वलाई प्रभावित पारेको यो पहिलो विश्वयुद्धले नेपालमा पनि धेरै प्रभाव पारेको छ। नेपालमा यस युद्धबाट के कस्तो प्रभाव पर्यो भन्ने बारेमा अब केही बेर चर्चा गरौँ। नेपालले विश्वयुद्धमा कुनै पक्षलाई समर्थन गरेको वा साथ दिएको थिएन। तर करिब 16,000 नेपाली सैनिकहरू ब्रिटेनी सेनाको सहयोगका लागि गएका थिए। यसका साथै करिब 2 लाख युवाहरूले ब्रिटिस सेनामा भर्ती भएर युद्ध लडेका थिए। यसमध्ये कति नेपालीहरू युद्धमा मरे भन्ने तथ्याङ्क छैन। त्यस युद्धमा करिब 30,000 देखि 60,000 जनासम्म मरेको हुन सक्ने अनुमान गरिएको छ। लडाईँमा गएका नेपालीहरू युद्ध रोकिएपछि पनि स्वदेशमा नफर्केका कारण मृत्युको संख्या नखुलेको हुन सक्छ। तत्कालीन श्रीतिन महाराज चन्द्र शमशेरले ब्रिटेनलाई करिब 1 करोड 37 लाख रुपियाँ नगद र अन्य सहयोग पनि पठाएका थिए। उनले करिब 16,000 सैनिक भारत पठाएका थिए। ती सैनिकहरूले भारतीय रेजिमेन्टमा सुरक्षा दिएका कारण त्यहाँ पहिले भइराखेका सैनिकहरू युद्धमा सहभागी हुन पाएका थिए। नेपाल सरकारले केही सय थान राइफल पनि ब्रिटेन सरकारलाई सहयोग गरेको थियो। त्यति बेला नेपाल राइफलमा धनी भएको थियो किनकि एकजना गोर्खा सैनिक भर्ती गराए बापत नेपालले एउटा राइफल उपहार स्वरूप पाउने गरेको थियो। युद्धको समयमा ब्रिटेनलाई नेपालले गरेको सहयोग सम्झेर ब्रिटेनले सन् 1923 मा सार्वभौम मुलुक मानेर शान्ति तथा मैत्री सन्धि गर्यो। यसका साथै ब्रिटेनले आर्थिक सहयोग पनि दिने गरेको थियो। युद्धपछि कम्पनी सरकारका तर्फबाट नेपाल सरकारलाई प्रतिवर्ष 10 लाख रुपियाँ प्रदान गर्न थालिएको थियो। नेपाली योद्धा तथा कमान्डरहरूले विभिन्न मान पदवीहरू प्राप्त गरेका थिए। उनीहरूलाई ब्रिटेन सरकारले भिक्टोरिया क्रस र मिलिटरी क्रस जस्ता ठूला सम्मानहरू दियो। नेपाली योद्धाहरूको बहादुरी विश्वभरि चर्चित बन्यो। जर्मन सम्राट काइजर विलियम द्वितीयले भनेका थिए, म मेरा सेनालाई संसारका जुनसुकै सेनासँग लडाउन सक्छु, तर गोर्खाली सैनिकको नाम सुन्नासाथ मेरो मुटु थर्कन्छ। घर जलाएर खरानी पाउनुलाई उपलब्धि भन्न त मिल्दैन, तर अहिले पनि रेमिटेन्समा चलिरहेको देशमा विदेशबाट पैसा आउनुलाई राम्रै भन्नुपर्ने हुन्छ। युद्धमा भाग लिने सैनिकहरूले केही रकम देश ल्याउन सके। मर्नेहरूको घरमा पनि पैसा आयो। विदेश देखेर आएका नेपालीहरूले देशमा पनि परिवर्तन खोजे। जग्गाको किनबेच बढ्यो। शहरीकरणलाई पनि सहयोग मिल्यो। आधुनिक सामग्रीहरू नेपालमा भित्रिन थाले। लाहुरे बन्ने लहर पनि चल्यो। यसरी पहिलो विश्वयुद्धका कारण विश्वमा ठूलो विनाश भएको देखिन्छ। यस्ता युद्धहरू फेरि नदोहोरिन् भनी हामीले प्रार्थना गर्नुपर्छ। तर के गर्नु, यसपछि फेरि पनि दोस्रो विश्वयुद्ध भइसकेको त हामीलाई थाहा नै छ। अब
अर्को भिडियोमा म दोस्रो विश्वयुद्धको बारेमा जानकारी लिएर आउने नै छु। धन्यवाद।